नमस्कार, युनिभर्सल न्यूज टाइम मा स्वागत छ। म माया प्रसाई। सुरु गरौं युनिभर्सल हेडलाइन्स बाट। सर्वोच्चद्वारा लोक सेवा आयोग विरुद्धका अधिकांश रिट खारेज, आयोगलाई परीक्षा सञ्चालनको बाटो खुल्यो। उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने सरकारको निर्णय। विदेशी नागरिक नेपालबाट तेस्रो मुलुकमा जान नपाउने। आगामी निर्वाचनमा एमालेले एक्लै प्रतिस्पर्धा गर्ने अध्यक्ष ओलीको दावी। गठबन्धन दलबीचको सम्मेलन बढाउन कंग्रेसको निर्देशन। संघीयता जोगाउनु दलको दायित्व भएको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको भनाई। संविधानले नतोकेको खण्डमा दलको भागभण्डारले असीमित मन्त्रालय हुने उल्लेख। र माउन्ट एभरेस्ट तेक्वान्दो तेस्रो संस्करण आज असोजमा हुने। 8 तौल समूहमा प्रतिस्पर्धा व्यवस्थापनका लागि 101 सदस्य मूल आयोजक समिति गठन। Hey future professionals, pursue your higher education in Himalayan White House International College. We offer BE Civil, BTech in Biotechnology, BBA, BHM, BIT, MBA and Executive MBA programs. Celebrating 22 years of excellence with 25,000 professional graduates successfully placed on national and international market. Visit today, Himalayan White House International College, Putali Sadak. You feel the difference. एक वर्षको रिचार्ज गरेर दुई वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना। अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1,00,000 पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न। डिसो, खुसीको कनेक्सन। विस्तारमा, आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडबारे टुङ्गो लगाउन बसेको सत्तारूढ गठबन्धनको बैठक बिना निष्कर्ष सकिएको छ। कार्यदल र शीर्ष नेताहरूबीच सो विषयमा टुङ्गो लगाउने गरी मंगलबार अपरान्ह प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक पनि बिना सहमति टुङ्गिएको हो। कार्यदलका संयोजक कृष्ण प्रसाद सिटौला अनुपस्थित भएपछि केही बेर छलफल गरेर बैठक बुधबार अपरान्ह 5 बजे बस्ने गरी सकिएको राष्ट्रिय जनमोर्चाका नेता हेमलाल पुरीले जानकारी दिनुभयो। उहाँले 2074 सालको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन हालै सम्पन्न स्थानीय तह निर्वाचन र दलहरूले जित्ने ठाउँलाई समेत आधार बनाएर सिट बाँडफाँड गर्ने विषयमा छलफल भइरहेको र भदौ 9 गते बिहिबारभित्र त्यसलाई टुङ्गोमा ल्याउने गरी गठबन्धनमा आबद्ध दलका नेताहरूबीच छलफल भइरहेको बताउनुभयो। सत्तारूढ दलहरूले प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको सिट बाँडफाँडका लागि कंग्रेस नेता सिटौला नेतृत्वको कार्यदल बनाएका छन्। तर कार्यदलका संयोजक सिटौला बिरामी भएका कारण आजको बैठक मा उपस्थिति हुन नसक्नु भएको हो। सर्वोच्च अदालतले लोक सेवा आयोगलाई विपक्षी बनाएर परेका अधिकांश रिट खारेज गरिदिएको छ। मंगलबार सर्वोच्च अदालतको संवैधानिक इजलासले सरकारी सेवाका लागि खोलिएका आवेदनमा आधारित भएर आयोगलाई विपक्षी बनाई दर्ता भएका रिट एकसाथ खारेज गरिदिएको हो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू अनिल कुमार सिन्हा, विश्वम्भर प्रसाद श्रेष्ठ, बम कुमार श्रेष्ठ र
टंक बहादुर मोक्तान सम्मिलित संवैधानिक इजलासले उक्त मुद्दामा सुनवाई गरेको हो। रिट खारेज भएसँगै लामो समयदेखि रोकिएको लोकसेवाको परीक्षा गर्ने बाटो खुलेको छ। सर्वोच्चले अन्तिम फैसला नसुनाउँदा लोकसेवा आयोगले निजामती सेवाका 1000 बढी पदमा 3 वर्षदेखि पदपूर्ति गर्न सकेको थिएन। सर्वोच्चको अन्तिम फैसला नआउँदा कर्मचारी पदपूर्ति प्रक्रिया 3 वर्षदेखि प्रभावित बनेको थियो। यसले गर्दा नायब सुब्बा खरिदार र अधिकृत तहका प्राविधिक तथा प्रशासनिक समेत झण्डै 1000 कर्मचारीको पदपूर्ति रोकिएको छ। यो मुद्दामा फैसला नहुँदा संघ प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजनको कामले पूर्णता पाउने सकेका थिएनन्। सरकारले समायोजनका लागि पठाएपछि कर्मचारीहरूले अदालतको मुद्दा देखाउँदै आएका थिए। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्धको महाअभियोग प्रस्तावमाथि छलफल गर्न ढिलाइ गर्नुको कारण माग गरेको छ। मंगलबार सिंहदरबारमा बसेको महाअभियोग सिफारिस समितिको बैठकमा बोल्दै एमालेका सांसद विष्णु पौडेलले महाअभियोग प्रस्ताव दर्ता हुँदा सदन नचलेको भए 15 दिनभित्र सदन बोलाउनुपर्ने र सदन चलेको भए 3 दिनभित्र महाअभियोग प्रस्तावमा छलफल गर्नुपर्ने व्यवस्थाको उल्लङ्घन भएको भन्दै विरोध जनाउनुभयो। उहाँले महाअभियोग प्रस्ताव दर्ता भएको 6 महिनासम्म पनि छलफलमा नल्याउनु गम्भीर विषय भएको बताउनुभयो। उहाँले महाअभियोग पारित गर्नका लागि ल्याइएको हो कि केवल प्रस्ताव दर्ता गरेर न्यायालयलाई प्रभावित पार्न खोजिएको हो, यसको जवाफ दिन माग गर्नुभयो। छलफलमा ढिलाइ गर्नुका कारणबारे जवाफ नपाएसम्म सिफारिस समितिका सदस्यहरूले प्रभावकारी ढंगले काम गर्न नसक्ने उहाँले बताउनुभयो। महाभियोग प्रस्ताव चाहिँ पास गरेर अथवा चाहिँ आरोप पुष्टि गरेर दोषी त्यसपछि निर्णयमा पुग्नका निम्ति अघि सारिएको थियो कि अथवा यो चाहिँ यत्तिकै एउटा प्रस्ताव दर्ता गरेर न्यायालयलाई चाहिँ प्रभावित गर्ने हिसाबले कुनै व्यक्तिलाई चाहिँ अदालतमा झुन्ड्याउने हिसाबले यस खालको के उद्देश्यले ल्याइएको थियो? यस्तो अर्जेन्ट एजेन्डामा 6-6 महिनासम्म सदन चलिरहेकै छ, 6-6 महिनासम्म किन यो प्रस्तावलाई छलफलको विषय बनाइएन? यो प्रश्न चाहिँ नेपाली जनताले यो प्रश्नको जवाब जान्न चाहन्छन्। हामी समितिका सदस्यहरूले पनि यो प्रश्नको जवाब चाहिँ जान्न चाहन्छौँ। म आफै पनि यो प्रश्नको जवाब चाहिँ जान्न चाहन्छु। किन 6-6 महिनासम्म किन यस्तो चाहिँ विलम्ब गरियो? के को लागि गरिएको थियो? सांसद पौडेलले संघ र प्रदेश तहको निर्वाचनको मिति घोषणा भइसकेको र समितिलाई 3 महिनाका लागि समय दिएको उल्लेख गर्दै यस्तो परिस्थितिमा छानबिनका लागि कठिनाई हुन सक्ने बताउनुभयो। समितिको बैठक बुधबार दिउँसो 2 बजे पुनः बस्ने गरी बोलाइएको छ। सरकारले पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गरेको छ। मन्त्री परिषद बैठकले राष्ट्र सेवा कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं संविधान पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्ने कार्यदेश सहित सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय गरेको हो। देशको आर्थिक अवस्था र खर्च वहन गर्न सक्ने क्षमता समेतको आधारमा उनीहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक र सुविधा पुनरावलोकन गरी सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव पौड्यालको नेतृत्वमा सो उच्च स्तरीय आयोग गठन गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँले कृषि तथा पशुपन्छी विकास मन्त्रालयको 204 जनाको अधिकृत स्तरको अस्थायी दरबन्दी पनि स्वीकृत गरिएको बताउनुभयो। यसै गरी सरकारले विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान नपाउने निर्णय पनि गरेको छ। खर्चको वहन गर्न सक्ने क्षमता समेतका आधारमा राष्ट्र सेवा कर्मचारी र श्रमिकहरूको न्यूनतम तलब भत्ता पारिश्रमिक एवं सुविधा पुनरावलोकन गर्न आवश्यक अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न पूर्व मुख्य सचिव लीलामणि पौडेलको नेतृत्वमा उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने आर्थिक वर्ष
1979 को लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत 204 राजपत्रांकित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने, विमानस्थलमा मात्र ट्रान्जिट हुने बाहेक विदेशी नागरिकलाई नेपालबाट तेस्रो मुलुकमा जान प्रस्थान अनुमति नदिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2078/1/13 भएको निर्णय खारिज गर्ने। तत्काल समस्या समाधान निर्देशिका 2079 पनि सरकारले स्वीकृत गरेको मन्त्री कार्कीले बताउनुभयो। त्यसै गरी मन्त्री परिषद बैठकले दण्डरत मुलुक मालीमा 140 जना सशस्त्र प्रहरी बल परिचालनका लागि पठाउने गृह मन्त्रालयको प्रस्ताव पनि स्वीकृत गरेको छ। नेकपा एमालेले आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धनका लागि ढोका खुला राखेको बताउनु भएको छ। एमाले उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले गठबन्धन गर्नु हुँदैन भनेर पार्टीले ढोका बन्द नगरेको स्पष्ट पार्नु भएको छ। उहाँले एमालेसँग गठबन्धन गर्न चाहनेहरूका लागि ढोका खुला रहेको समेत बताउनुभयो। उहाँले देशमा सुशासन समृद्धि र स्वाधीनताको पक्षमा एजेण्डा मिल्नेहरूसँग गठबन्धन गर्न तयार रहेको बताउनुभयो। कसैलाई गठबन्धनमा आउन भनेर दबाब भने नदिने उहाँको भनाइ छ। के छ भने गठबन्धन हुँदै भएन भने चाहिँ एमाले चुनावमै जाँदैन त भन्ने ढङ्गले तपाईँले जसरी प्रश्न गरिराखेको हुन्छ त्यस्तो होइन। गठबन्धन तपाईँको गर्नै हुँदैन भनेर चाहिँ ढोका बन्द गरेर बसेको पार्टी एमाले होइन। यो एमालेसँग जो जो गठबन्धन गर्न चाहन्छ त्यो पार्टीहरूलाई ढोका खुलै छ होइन। तर हामी के भन्दैनौँ भन्दाखेरि गठबन्धन भएन भने एमाले चुनावमै जाँदैन, एमाले चुनावै हार्छ भन्ने मानसिक चाहँदैन। हामी एक्लैले चाहिँ चुनाव जित्न सक्छौँ, चुनाव चाहिँ लड्नुपर्छ, सबै चाहिँ कुराको सामना गर्नुपर्छ, चुनौतीको सामना गर्नुपर्छ। र हाम्रो यो अभियानमा सुशासन समृद्धि र समृद्धिको यो अभियानमा, यो राष्ट्रिय स्वाधीनताको यो अभियानमा, देशलाई बचाउने यो अभियानमा र चाहिँ लोकतन्त्र सुदृढ गर्ने अभियानमा र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने यो अभियानमा जो चाहिँ हामीसँग एजेन्डा मिल्छ नि उसँग आउने भने बल जति चाहिँ हामीसँग मिल्न हो भनेर भनिराख्ने चाहिँ परिस्थिति हुँदैन भनेर भने। यस्तै बैठकले केन्द्रीय कमिटीको तेस्रो बैठकपछि भएका निर्णयहरूको अनुमोदन गरेको बताउनुभयो। पछिल्लो समय अन्य पार्टीहरूबाट नेकपा एमाले प्रवेश गरेका नेता तथा कार्यकर्ताहरूलाई मातहतका कमिटीहरूमा व्यवस्था गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख गुरुङले जानकारी दिनुभयो। बैठकले कुलभक्त साक्य, डिवी नेपाली र नवराज पौडेललाई केन्द्रीय सल्लाहकार परिषदमा मनोनयन गर्ने निर्णय गरेको छ। यस्तै जीवन गौतम, ब्रिजेश गुप्ता, धर्म देवकोटा र अमृत राजवंशीलाई केन्द्रीय कमिटी सदस्यमा मनोनयन गरेको पनि उहाँले जानकारी दिनुभयो। बैठकले 52,550 जनाको पार्टी सदस्यता दोहोरिएकाले सो सदस्यताको व्यवस्थापनका लागि संगठन विभागलाई जिम्मेवारी तोकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा टिकट पाइन्न भनेर असन्तुष्ट नहुन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। सिङ्गो पार्टी एकताबद्ध भएर लाग्ने हो भने आगामी प्रदेशसभा र प्रतिनिधिसभा निर्वाचनमा कुनै पनि निर्वाचन क्षेत्रमा आफ्नो पार्टीले हार्ने स्थिति नरहेको जिकिर गर्दै अध्यक्ष ओलीले त्यसका लागि एकजुट भएर निर्वाचनको काममा केन्द्रित हुन सिङ्गो पार्टी पंक्तिलाई सचेत गराउनुभयो। उम्मेद्वार नपाउनेहरू असन्तुष्ट भएर त्यसले पार्टीलाई ठूलो घाटामा पुर्याउने उल्लेख गर्दै उहाँले उम्मेद्वार नपाएहरूलाई पार्टीले सरकार बनाएर बहुमत ल्याए काम गर्नका लागि थुप्रै ठाउँहरू हुने पनि स्पष्ट पार्नुभयो। ओलीले पार्टीका कुनै पनि नेता कार्यकर्ताले विरोधीले उकासेको भरमा अधेरता राख्ने काम गर्न नहुने बताउनुभयो। विरोधीहरू एकजुट भएर लाग्न खोजिराखेका छन्, लागिराखेका छन्, हाम्रा विरुद्ध फाटो ल्याउन खोज्छन्, हाम्रो विरुद्ध मानिसहरूलाई उचाल्न खोज्छन्। कोही पनि साथीहरू पार्टीको विरुद्ध उचालिनु वा धैर्यता राख्नु हुँदैन। एउटा निर्वाचन क्षेत्रमा सँगमा एकजना उम्मेदवार हुन्छ, प्रदेशमा एक एकवटा प्रदेशको निर्वाचन क्षेत्रमा एक एकजना उम्मेदवार हुन्छ, त्यति नै हो उम्मेदवार हुने। जो उम्मेदवार हुन्छ
उम्मेदवार हुने साथी जित्नका लागि काम गर्नुस्, जो उम्मेदवार हुनुहुन्न उम्मेदवार नभएका साथी साथी जिताउनका लागि काम गर्नुस्। अध्यक्षले तराई मधेसमा देखिएका नागरिकताको समस्या समाधान गर्ने काम एमालेले मात्रै गर्न सक्ने दावी गर्नुभयो। अरूले मधेसमा त्यहाँका जनताको समस्या समाधान होइन राजनीति मात्रै गरिरहेको उहाँको आरोप थियो। ओलीले 2051 सालमा आफूले गृहमन्त्री भएको बेला नागरिकता समस्या समाधानका लागि धनपति आयोग बनाएको र पछि प्रधानमन्त्री हुँदा ती समस्या समाधानका लागि ल्याएको विधेयक तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल आफैले अघि बढ्न नदिएको गुनासो समेत गर्नुभयो। नेपाली काँग्रेसले आगामी निर्वाचन लक्षित अभियानका लागि 77 जिल्ला केन्द्रीय प्रतिनिधि खटाएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी कंग्रेसले 3 चरणमा जनताको साथमा कंग्रेस अभियान चलाउने भएको छ। भदौ 10 गतेदेखि शुरू हुने अभियानका लागि केन्द्रीय कार्यालयले 77 जिल्लामा केन्द्रीय प्रतिनिधिहरू खटाएको हो। आगामी मंगसिर 4 गते हुने निर्वाचनलाई लक्षित गरी देशव्यापी रूपमा अभियान सञ्चालन गर्न लागेको प्रवक्ता प्रकाशन महतले बताउनुभयो। उहाँका अनुसार अभियान 3 चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा भदौ 10 देखि बीपी जयन्तीसम्म, दोस्रो चरणमा समानुपातिक उम्मेद्वारी दर्ता भएपछि र तेस्रो चरण तथा निर्णायक चरण प्रत्यक्षतर्फ उम्मेद्वारी दर्तापछि जनताको घर दैलोमा पुगेर राष्ट्रिय राजनीतिका समस्या र कंग्रेसका एजेण्डाबारे प्रचार प्रसार तथा संगठन सुदृढीकरणको काम हुने छ। कंग्रेसले केन्द्रीय प्रतिनिधिहरूलाई अभियान शुरू हुनुभन्दा 2 दिन अगावै सम्बन्धित जिल्ला पुगेर अभियानलाई सफल बनाउन निर्देशन गरेको छ। यस्तै सम्बन्धित जिल्लामा गठबन्धन दलहरूबीच समन्वय र सहकार्यको स्थिति कस्तो छ भन्ने मूल्याङ्कन गरी थप सहजीकरण गर्न समेत निर्देशन गरेको छ। न्यूज टाइम में पालो भएको छ ब्रेक को ब्रेक अघि अहिलेका हेडलाइन्स। सर्वोच्चद्वारा लोक सेवा आयोग विरुद्धका अधिकांश रिट खारेज, आयोगलाई परीक्षा सञ्चालनको बाटो खुल्यो। उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने सरकारको निर्णय, विदेशी नागरिक नेपालबाट तेस्रो मुलुकमा जान नपाउने। आगामी निर्वाचनमा एमालेले एक्लै प्रतिस्पर्धा गर्ने अध्यक्ष ओलीको दावी, गठबन्धन दलबीचको सम्मेलन बढाउन कंग्रेसको निर्देशन। संघीयता जोगाउन दलको दायित्व भएको राष्ट्रसभा अध्यक्ष तिमल सिन्हाको भनाई, संविधानले नतोकेको खण्डमा दलको भागभण्डाले असीमित मन्त्रालय हुने उल्लेख। र माउन्ट एभरेस्ट तेक्वान्दो तेस्रो संस्करण असोजमा हुने, 8 तौल समूहमा प्रतिस्पर्धा, व्यवस्थापनका लागि 101 सदस्य मूल आयोजक समिति गठन। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना अझ प्रत्येक साता। सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न। डिश होम, खुशीको कनेक्शन। अ डेस्टिनेसन फर क्वालिटी एजुकेसन, यस कामना इन्टरनेसनल कलेजमा कक्षा 11 साइन्स, म्यानेजमेन्ट, ल र ह्युमेनिटिजमा भर्ना खुल्यो। विशेषताहरू: दक्ष जनशक्तिद्वारा अध्यापन, अत्याधुनिक प्रयोगशाला, आधुनिक प्रविधिको प्रयोग, होस्टल तथा यातायातको सुविधा, प्रयोगत्मक तथा व्यवहारिक शिक्षाको ज्ञान, विशेष छात्रवृत्तिको व्यवस्था। सम्पर्क कामना इन्टरनेसनल कलेज, सानुभराङ, काठमाडौँ। फोन नम्बर 01524929, 01524949, 01524949। मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊ।
ब्रेकपछि न्यूजमा पुनः स्वागत छ। राष्ट्रसभा अध्यक्ष गणेश प्रसाद तिमलसिन्हाले स्पष्ट नीति नहुँदा साना आयोजनाहरू पनि संघबाटै आइरहेको बताउनु भएको छ। मंगलबार संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको प्रदेश एकमा आयोजित छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय गौरवको आयोजना संघीय सरकार मातहत हुँदा संघीय सरकारमा केही बजेट बढी हुने कुरालाई स्वाभाविक रूपमा हेर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय स्तर, प्रदेश स्तर र स्थानीय स्तरका आयोजनाको वर्गीकरण गरेर काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले करोड़भन्दा तलका योजना प्रदेशले स्थानीय सरकारलाई दिनुपर्ने व्यवस्था राख्नुपर्ने सुझाव दिनुभयो। आलोचना गर्नेहरूलाई साँच्चीकै हाम्रा कहिलेकाहीँका व्यवहारहरूलाई हामीले अलिकति यिनै कुराहरूलाई करेक्सन गर्ने कुरा मन्त्रालय कति राख्ने, संविधानले त एउटा तोक्यो, नतोके अब कहाँ पुग्थ्यो होला। अहिले तोक्दाखेरि सङ्घमा 25 संहितामा त्यही भयो भने के फरक पाउँछ? हो, मत दिने आस्थाको आधारमा तर विकास निर्माण पछाडि परेको ठाउँलाई अगाडि बढाउनको लागि निर्धाहरूको आवाज बनेर संहिता आउनु पर्यो। मेरो कोही छैन, चिनेको छैन, केही छैन भन्नेले पनि न्याय पायो भने हो महसुस त्यहाँनिर गर्छ। त्यस कारण त्यो हिसाबले जानको लागि अब देशलाई प्रगति पथमा अगाडि कसरी बढाउने, आर्थिक विकास कसरी गर्ने, पूर्वाधारको विकासहरू कसरी गर्ने, संरचना बलियो कसरी बनाउने, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने, योसँग जोडिनुपर्छ। जनताको जीवनसँग ती कुरा अब प्रत्यक्ष जोडिनुपर्छ। अध्यक्ष तिमल सिन्हाले संविधानले मन्त्रालयको सीमा नतोकेको भए मन्त्रालयको संख्या हिसाब गर्न नसकिने अवस्थामा पुग्ने बताउनुभयो। उहाँले संविधानले अधिकतम 25 मन्त्रालय भनेकै कारण 25 मन्त्रालयमा सीमित भएको तर संविधानले नतोकेको खण्डमा दलहरूको भागभण्डाले असीमित मन्त्रालय हुने बताउनुभयो। अध्यक्ष तिमल सिन्हाले देशलाई प्रगति पथमा कसरी अघि बढाउने, भ्रष्टाचारलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा अब जनता समक्ष सैद्धान्तिक नभई व्यवहारमा जोडिनुपर्ने बताउनुभयो। पटकौँ पटक भएर पनि इतिहासमै उल्लेख गर्ने, गर्व गरे, यो काम गरे भन्ने छैन भने त्यो पटकको के अर्थ हुन्छ? त्यस कारण अब दलहरूले क्षमता, योग्यता, त्यो कामलाई राम्रो कुशलतापूर्वक, इमान्दारतापूर्वक त्यो भूमिका निर्वाह गर्न सक्ने प्रतिनिधिहरूलाई अगाडि बढाउने र त्यो कामको आधारमा मूल्याङ्कन गर्ने र त्यो सेवामा आधारित हुनु पर्यो। म किन हुन्छु, किन दोहोरिने, म अध्यक्ष भइसकेपछि फेरि अध्यक्ष किन हुने, कि मैले राम्रो गर्नको लागि हुनु पर्यो? होइन भने त अर्कोले मौका पाउँछ, अर्कोले राम्रो गर्न सक्छ नि त मौका पायो भने। मौकै पाएको छैन, अर्कोले गर्दैन भनेर पहिले अविश्वास गरेर जान्छौँ हामी र पटक पटक मन्त्री पनि पटक पटक दोहोऱ्याएको छौँ। उहाँले देशलाई गरिबीबाट धनी बनाउने, अविकसितबाट विकसित बनाउने दिशामा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अब पालो बिजनेस न्यूजको। संचार तथा सूचना प्रविधि मन्त्रालयले अघिल्लो आर्थिक वर्ष 2078-79 7 अर्ब 60 करोड रुपियाँ भन्दा बढी राजस्व संकलन गरेको जनाइएको छ। मंगलबार संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्रालय सम्बद्ध निकायहरूबाट आर्थिक वर्ष 2078-79 सम्पादन भएका प्रमुख उपलब्धिहरूको सार्वजनिक गर्दै सो कुराको जानकारी दिनुभएको हो। उहाँले मन्त्रालय र अन्तर्गतका निकायहरूबाट आर्थिक वर्ष 2078-79 कुल राजस्व 7 अर्ब 60 करोड 72 लाख 53 हजार रुपियाँ संकलन भएको बताउनुभयो। आर्थिक वर्ष 2078-79 कुल विनियोजित बजेट रु 7 अर्ब 56 करोड 37 लाख मध्ये चालुतर्फ रु 5 अर्ब 69 करोड 76 लाख विनियोजन भएकोमा 85.3% खर्च भएको छ भने पुँजीगत तर्फ रु 1 अर्ब 96 करोड 51 लाख विनियोजन भएकोमा 67.25% खर्च गरी जम्मा 80.61% खर्च भएको छ। मन्त्रालय र अन्तर्गतका निकायहरूबाट आर्थिक वर्ष 2078-79 कुल राजस्व 7 अर्ब 60 करोड 72 लाख 53 हजार सङ्कलन भएको छ। मन्त्री कार्कीले सूचना तथा प्रसारण विभागबाट प्रदान गरिने कार्यहरू पूर्ण रूपमा अनलाइन मार्फत प्रभाव हुने व्यवस्था मिलाएको पनि बताउनुभयो। उहाँले नागरिक एपको
स्तरोन्ती गर्दै 45 सेवालाई यस एपमा आबद्ध गरिएको जानकारी दिनुभयो। चलचित्र क्षेत्रलाई गतिशील बनाउन सिनेमा स्टोरी बैंक साथै प्रदेशमा स्वायंकन स्थल र विकास लगायतका कार्यक्रमलाई प्राथमिकता दिएको उहाँको भनाई छ। यस्तै वरिष्ठ चलचित्र कलाकारहरूको सम्मानका लागि चलचित्र कर्मी परिचय पत्र तथा बीमा कार्यक्रम शुरू गरिएको उहाँले बताउनुभयो। न्यूज टाइममा पालो भएको छ इन्टरनेशनल न्यूजको। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाकलाई अदालतले भ्रष्टाचार मुद्दामा 12 वर्ष जेल सजाय सुनाएको छ। मंगलबार मलेसियाको संघीय अदालतले रजाकलाई सम्पत्ति सुदृढीकरण शक्तिको दुरूपयोग र भ्रष्टाचार मुद्दामा 12 वर्ष जेल सजाय सुनाएको हो। 69 वर्षीय रजाकलाई मलेसियाको तल्लो अदालतले दोषी ठहर गरेको थियो, तर उनी धरोटीमै बाहिरिएका थिए। साथै उनको पुनरावेदन पनि विचाराधीन थियो। उनी विरुद्ध 1MDV अन्तर्गतको SRC इन्टरनेशनलसँग अवैधानिक रूपमा 1 करोड अमेरिकी डलर लिएको आरोप समेत लगाइएको थियो। मंगलबार संघीय अदालतले त्यही मुद्दामा सुनवाई गरेको हो। अदालतले रजाकको पुनरावेदन खारेज गरेको हो। उनलाई 12 वर्ष जेल सजायका साथै 4.60 करोड अमेरिकी डलर जरिवाना समेत सुनाइएको छ। प्रधान न्यायाधीश तेङ्कु माइमन तुआ आन म्यान्टले नजीबको पुनरावेदन सर्वसम्पत्तिले खारेज गरेको बताएकी थिइन्। अभियोजना जनकर्ताहरूले नजीब स्वस्थाप रहेको 1MDV 4.50 करोड अमेरिकी डलर हिनामिना गरिएको बताएका थिए। त्यसमध्ये 1 अर्ब अमेरिकी डलर नजीबको खातामा भेटिएको उनीहरूले प्रमाण पेश गरेका थिए। अब पालो स्पोर्ट्स न्यूजको। खेलकुद पोशाक कम्पनी लिनिङले राष्ट्रिय बास्केटबल टोलीलाई परियोजना गर्नका लागि मंगलबार सम्झौता गरेको छ। खेल पोशाक र सामग्रीको अन्तर्राष्ट्रिय ब्रान्ड लिनिङको आधिकारिक विक्रेता चाइना ट्रेड लिङ्क कम्पनी प्राली सिटीएल र नेपाल बास्केटबल बीच मंगलबार सम्झौता भएको हो। सिटीएलका अध्यक्ष राजन महर्जन र संघका अध्यक्ष भीम गुरुङले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता अनुसार नेपाली बास्केटबलको कुनै टोलीले अन्तर्राष्ट्रिय प्रतियोगिता सहभागिता जनाउँदा महिला र पुरुष दुवै तर्फका सिनियर र जुनियर खेलाडीले लिनिङको पोशाक प्रयोग गर्नुपर्नेछ। नेपाली महिला राष्ट्रिय बास्केटबल टोलीकी कप्तान सदिना श्रेष्ठले पहिलो पटक आधिकारिक जर्सी लगाएर खेल्न पाउँदा खुसी लागेको बताइन्। सम्झौता अहिले 1 वर्षका लागि रहने र आउने वर्षहरूमा पनि यसरी निरन्तरता पाउनेमा आफू विश्वस्त रहेको सिटीएलका अध्यक्ष महर्जनले बताए। लिनिङले आयोजन बापत उपलब्ध गराउने सामग्री बाहेक संघ वा खेलाडीले लिनिङका खेल पोशाक र सामग्री खरिद गर्दा 30% छुट दिने पनि सम्झौतामा उल्लेख गरिएको छ। संघका अध्यक्ष गुरुङले बास्केटबल टोलीलाई सहयोग गरेकोमा लिनिङलाई व्यवस्था धन्यवाद दिएका छन्। यस्तै सम्झौतामा लिनिङले प्रचार प्रसारका लागि बास्केटबलका खेलाडी प्रयोग गर्न सक्ने र संघले लिलिङको प्रचारमा सहयोग गर्नुपर्नेछ। माउन्ट एभरेस्ट नेपाल तेक्वान्दो संघको आयोजनामा तेस्रो माउन्ट एभरेस्ट इन्टरनेशनल ओपन तेक्वान्दो च्याम्पियनसिप विश्व वरियता G2 असोज पहिलो साता हुने भएको छ। नेपाल तेक्वान्दो संघले मंगलबार पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी दिएको हो। असोज 6 गतेदेखि 9 गतेसम्म G2 विश्व तेक्वान्दो महासंघले मान्यता प्रदान गरेको आयोजकले जनाएको छ।
जीटू प्रतियोगिता अन्तर्गत जुनियर विधामा असोज 7 गते र सिनियर विधामा 8 गते र 9 गते हुनेछ। प्रतियोगितामा सिनियर पुरुष महिला र जुनियर पुरुष महिलामा 8 तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुषमा 54 केजी, 58 केजी, 53 केजी र 68 केजी, 74 केजी, 60 केजी, 87 केजी मुनि र 87 केजी माथि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै सिनियर महिलामा 46 केजी, 49 केजी, 53 केजी, 57 केजी, 62 केजी, 67 केजी, 73 केजी मुनि र 73 केजी माथिका स्पर्धामा प्रतिस्पर्धा हुनेछ। यस्तै जुनियर पुरुषमा 45 केजी, 48 केजी, 51 केजी, 55 केजी, 59 केजी, 53 केजी, 68 केजी र 73 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा हुनेछ। जुनियर महिलामा 42 केजी, 44 केजी, 46 केजी, 49 केजी, 52 केजी, 55 केजी, 59 केजी र 63 केजी तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। प्रतियोगितामा दक्षिण एसियाका 7 देशसँगै अमेरिका, मलेसिया, इन्डोनेसिया, हङकङ लगायतका देशबाट खेलाडीको सहभागिता रहने आयोजकले अनुमान गरेको छ। टाइमको अन्त्यमा आइपुगेका छौँ। यसअघि अहिलेका हेडलाइन्स पुनः एकपटक। सर्वोच्चद्वारा लोक सेवा आयोग विरुद्धका अधिकांश रिट खारेज, आयोगलाई परीक्षा सञ्चालनको बाटो खुल्यो। उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्ने सरकारको निर्णय, विदेशी नागरिक नेपालबाट तेस्रो मुलुकमा जान नपाउने। आगामी निर्वाचनमा एमाले एक्लै प्रतिस्पर्धा गर्ने अध्यक्ष ओलीको दावी, गठबन्धन दलबीचको सम्मेलन बढाउन कंग्रेसको निर्देशन। संघीयता जोगाउन दलको दायित्व भएको राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको भनाई, संविधानले नतकेको खण्डमा दलको भागभण्डारले असीमित मन्त्रालय हुने उल्लेख। र माउन्ट एभरेस्ट तेक्वान्दो तेस्रो संस्करण असोजमा हुने, 8 तौल समूहमा प्रतिस्पर्धा, व्यवस्थापनका लागि 101 सदस्य मूल आयोजक समिति गठन। हवस् त, युनिभर्सल न्युज अहिले यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।